बेसी दिएछ रे म मराएँ घरतिर बेसीतिर छु लास्टै गर्नु भइरहेछ यहाँ चाहिँ अहिले पुरै भोलि भाले खेल्न आउनु त माथि सक्दिनँ म त आउने ल आएर खानु परेन त्यो एउटा हो र अनि 20-20वटा छ काटेर कसरी खाइसक्नु हालेका पनि फेरि भाले ठुलो भएको उसको त झन् 2 धार्नीको होला आमा सानोले ल्याउनु के सानो पलाएको भुटेर मासु ल्याइदियो भने हुन्छ त्यो कुकुर ल्याएर के गर्नु कुकुर ल्याउँछौ भोटेल ल्याउँदा कुकुर भुटेर मासु ल्याइदियो भने होइदियो नि मलाई त्यो जाँचो झोल कि भुटुवा चाहिँदैन भुटुवा मात्रै दाँतले हुँदैन दाँत छ त अनि साह्रो हुन्छ लोकल कुखुरा टोकेर तेरा पारिदिन्छु दाजु त जान सक्छन् होला कि सक्दैनन् खुट्टामा घाउ छ हिँड्न सक्दैन होला दाजु पनि खुट्टा कति आउँछ खुट्टा हिसाबमा तपाईँले कति आउँछ हो हिँड्न सक्नु भएन कुखुराको खुट्टा कति आउँछ भन्नु जतिसुकै आस गोडादेखि 12 आउँछ पठाइदिनु सबै खुट्टा खाँदै गर्नु खुट्टा होइन भुटुवा पठाइदियो भने चाहिँ खान्छन् बुढीले खुट्टे खुट्टा पठाइदिनु ल म पनि पठाएको बुढो खुट्टा नि बुढोको खुट्टा बुढालाई दिनु उही पठाउँछु बुढो त भने खुट्टा चाहिँ कति भागमा तपाईँको 12 होला 12 खाइसक्छ तपाईँले 12 खुट्टा पठाइदिनु म एउटा 13 पठाइदिनु ल बुढो खुट्टा फेरि यो बुढो त अगाइसक्यो खै अगाडि निस्किन ओ कहिले भेट्यो रे होइन भेटेको खै के भन्नु के भने बुढाले खै आमाले निकाल्न सन्तोष छैन के सन्तोष खुट्टो दुखी सोच्छ न तपाईँले निकाल्नुपर्छ नि त्यहाँ तपाईँले निकाल्छ त्यसमा त्यो बुढोले सन्चो छ कि के घोडे छ कि भन्यो ल्याइसक्यो ल्या न यहाँ खाइहाल्छ अमिलो समिलो हालेर चट्ट पारेर ल्यायो चटपटे खानी अमिलो पिरो चट्ट छ चटपटे भन्ने के हो म जान्दिनँ पहिला यहाँ के छ चटपटे अहिले तिम्रो हजुरको उहाँ एक भाइ हो तपाईँको 5 भाइ छ 5 भाइ कता खाने कतै खाने चटपटे के सबै भाइले त दिँदैन त त्यो आउनेलाई सब भुटेर दिन्छ यसरी हेर्नु त अनि मेरो भाइ मेरो छोरा हो मासु घरैबाट लाएर हिँडेको जाडो भएर बिहान पानी आएको बिहान भात त 7 दिन भइसक्यो भात नआएको रक्सी मात्रै खाने 4 दिन कि 7 दिन भयो भात नखाएको भात खाँदैन मेरो आमा ऊ जाँड र रक्सी म छुटे त्यही जाँड ओ मेरो आमा छ म बोल्न छैन चुनावमा क्या माथि पितेला कुटेला तपाईँहरू हिँडिहाल्नु भयो हो र एक्लै आएको थियो लन्ठ्याङ लन्ठ्याङ भोट हाल्न चाहिँ तपाईँहरू हिँड्नु भयो माथि पदम र ऊ फेरि ए झाँक्री हुने हुन् भन्दै थिएँ यिनीहरू 2टा गए
सब बसियो एकछिन घाँस के खाने हो फेरि जाने घाँस काट्न पुग्दैन यति ल्याइरहेको छु अघि एक डोको ल्याए त त्यहाँ काटा काटा एक डोको अब अघि एक डोको ल्याएको थियो म काट्दिउँ म काट्दिउँ पर्दैन पर्दैन कहाँ यसबाट ल्याउँ त्यो अर्को आमाको काट्न पाइन्छ हँसिया पनि छैन दाँतै बुट्टो यो पनि हराएको थियो भेटे एउटा उहाँ पठाउनु पर्छ लाटाकामा त्यहाँ कुलोमा लाटाकामा यसो अर्जाप्न पठाउनु पर्छ त्यो पनि छोड्यो कतै छोड्यो कहाँ छोडे नि लाटाकामा अर्जाप्न पठाउनु पर्छ नि त बुढालाई घरैमा राखेर यसलाई भन्छु कहाँ छोडे भन्छन् बुढो कता जान्छ म कता जान्छु त्यो बुढो छोड्दैन हिँड्न सक्दैन बुढो त बुढा भए अब त बुढो भयो अहिलेको बुढो त होइन अब त बुढो बयस बन्नुपर्छ है छोरा त बुढा भइसक्यो होला नि आमा बाउ त अनि कहाँ त तन हो त नि शिवे अघि मर्यो नि अहिले त के बलियो भएर आएको छ हो हो मासु खाने मासु हेर त हेर मासु मेरो छोड्ने मासु खाने। योभन्दा मासु हेर। खाऊ नि भातै खाँदैन के को मासु लाग्छ त के के भात खाने? रक्सी मात्रै खान्छ बुढोले त उगाएको छ नि त, बुढोले उगाएर क्या हो मर हो। औँसी बेला मरेर हो कुखुरा पोल्दैछन् क्या कुखुरा आज कुखुरा ल्याएको जटारबाट भाले भोत्ल्याउँदैछन् बुढा भोलिको ल्याइल्याएको आजै भोलिको ल्याइल्याएको पूजालाई आजै भोत्ल्याउन थाले मैले त नगर भनेको त्यसो नगर उयो ल्याउने हामी छैन त के गर्नु त अब छोराहरू छैन छोराहरू नभुत्ल्याएर त के गर्नु त फ्याँक्ने कुरो हो नि भुत्ल्याउनु त पर्यो त्यो बाले फ्याँक्दैन हामी फ्याँक्दैनौँ नि ल जागिर खाँदै चाहिँ भेटेको भन्दै थियो भेटेको भन्दै माइलालाई हो र कहाँनिर थियो यो नजिकै हो खोइ चाँडा आएछ नि त हाम्रो साइली भाउजूहरू फोन सोन पनि गरे दुई भइसक्यो